नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरु। नेपालले जित्यो एसिसी प्रिमियर कप। गुलशन झा र भीम सार्कीको महत्त्वपूर्ण साझेदारी। आगामी सेप्टेम्बरमा एसिया कपमा विश्व क्रिकेटका महारथी मानिएका भारत र पाकिस्तानसँग भिड्ने। दार्चुलामा हिम पहिरो। यार्सा गुम्बा खोज्न गएका केही व्यक्तिहरू हिम पहिरोमा पुरिएको आशंका। डिएसपीको कमाण्डमा सशस्त्र प्रहरी बलबाट 30 जनाको टोली घटनास्थलतर्फ। चालू आर्थिक वर्ष 2079-80 नेपालको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान। उपभोक्ता मूल्यमा 1.86% आर्थिक वृद्धि रहने। 2 महिना नपुग्दै अमेरिकामा तेस्रो ब्याङ्कको पतन। सान फ्रान्सिस्को स्थित ब्याङ्क फर्स्ट रिपब्लिकनलाई बन्द गर्ने घोषणा। ब्याङ्कको 93.5 अर्ब अमेरिकी डलर जेपी मोर्गनले किन्ने। र आइपिएल क्रिकेटको मैदानमा नोकझोक गरेको भन्दै गौतम गम्भीर र विराट कोहलीलाई जरिवाना। विराटलाई 100% म्याच रकम र लखनऊका बलर नवीनलाई 50% तिराइयो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। एसिसी पुरुष प्रिमियर कप क्रिकेटको फाइनलमा संयुक्त अरब इमिरेट्ससँगको खेल नेपालले जितेको छ। नेपालका लागि गुलशन झा र भीम सार्कीले महत्त्वपूर्ण साझेदारी गर्दै जिताएका हुन्। नेपालले लगातार विकेट गुमाइरहेका बेला उनीहरूले सम्हालिनुका साथै रन रेट समेत उकासेका हुन्। नेपालका लागि झाले महत्त्वपूर्ण योगदान गरे। उनले 67 रन बनाउने क्रममा 6 छक्का र 3 चौका प्रहार गरे। अलराउन्डर झालाई आजको खेलमा तेस्रो नम्बरमै ब्याटिङका लागि पठाइएको थियो। नियमित क्रमका भीम सार्कीलाई 4 नम्बरमा झारिएको थियो। सार्कीले 72 बलमा 36 रनको योगदान गरे। त्यसअघि नेपालले 3 विकेट लगातार गुमाएको थियो। नेपालले जम्मा 1 रन बनाउँदा ओपनर कुशल भुर्तेल रोहन मुस्तफाबाट LBW आउट भएका थिए भने 6 ओभरमा जम्मा 19 रन बनाउँदा आसिफ शेख आयन खानबाट LBW धरापमा परे। युएलाई सस्तमा समेट्ने क्रममा नेपालका लागि ललित राजवंशीले उत्कृष्ट बलिङ गरेका थिए। उनले 7.1 ओभर बलिङ गर्दै जम्मा 14 रन दिएर 4 विकेट लिए। करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिए भने सोमपाल कामी र गुलशन झाले 1-1 विकेट लिएका थिए। आगामी सेप्टेम्बरमा एसिया कप हुने तालिका छ, जहाँ नेपालले विश्व क्रिकेटका महारथी मानिएका भारत पाकिस्तानसँग खेल्नेछ। नेपाल समूह एमा रहेको छ, जहाँ भारत र पाकिस्तान रहेका छन्। यसै गरी समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान छन्। समूह चरणबाट 2-2 टिम टप 4का लागि अघि बढ्नेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले भारतको नयाँ दिल्लीमा गएर गरेको उपचारको सम्पूर्ण खर्च आफै बेहोर्ने बताएका छन्। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले मङ्गलबार एक वक्तव्य जारी गर्दै पौडेलको स्वास्थ्यमा समस्या देखिएपछि चिकित्सकहरूको सल्लाहमा दिल्ली स्थित एम्स अस्पतालमा उपचार गराएको र उक्त उपचार खर्च सरकारको कोषबाट नभई पौडेल आफैले बेहोर्ने जनाएका छन्। यसअघि विशिष्ट व्यक्तिहरूको उपचार खर्च सरकारले बेहोरेको भन्दै आलोचना हुँदै आएको छ। राष्ट्रपति पौडेल पनि दिल्ली उपचारका लागि गएपछि विभिन्न टिका टिप्पणी भएको थियो। पौडेल दिल्लीमा उपचार सकेर आइतबार राति काठमाडौँ फर्केका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साइबर सुरक्षाको बढ्दो चुनौतीलाई मध्यनजर गर्दै चाँडै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्न लागि बताएका छन्। उनले साइबर सुरक्षाका लागि आवश्यक नीति नियम र संरचना बनाउने कार्यलाई सरकारले प्राथमिकता दिएको दावी गरेका छन्। 6ौं सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा मङ्गलबार एक सन्देश जारी गर्दै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक क्षेत्रबाट प्रभाव हुने सेवाहरू सूचना प्रविधि मैत्री हुँदै गइरहेको भन्दै सार्वजनिक सेवा प्रभावका क्षेत्रलाई सहज र सरल बनाउने सन्दर्भमा पनि सूचना तथा सञ्चार प्रविधि थप सहयोगी बन्दै गइरहेको उल्लेख गरेका छन्। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै नागरिकको जीवनस्तर उकासी मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्नेमा सरकार विश्वस्त छ। उनले भनेका छन्, यसको विकास, विस्तार र सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक पर्ने नीति, ऐन, नियमावली लगायतका कानुनी व्यवस्थाका लागि सरकार प्रतिबद्ध छ। सरकारले सूचना प्रविधिको उपयोग गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्ने विश्वासका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको उनको दावी छ। सरकारी सेवामा सूचना प्रविधिका दक्ष जनशक्ति भित्र्याउन र उपलब्ध जनशक्तिलाई सेवामा टिकाइराख्नका लागि समय सापेक्ष नीतिगत सुधार गर्दै लगिने पनि प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै करोडौँ रुपियाँ ठगी गरेको आरोपमा तत्कालीन गृहमन्त्री तथा नेकपा एमालेका नेता रामबहादुर थापा, बादलका सुरक्षा सल्लाहकार इन्द्रजीत राई
पक्राउ परेका छन्। राईलाई जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले मंगलबार र ललितपुरको ठेचो स्थित उनको घरबाट पक्राउ गरेको हो। राई विरुद्ध वारेन्ट जारी भएपछि प्रहरी खोजीमा जुटेको थियो। अन्तत उनी मंगलबार बिहान पक्राउ परे। प्रहरी टोली पक्राउ गर्न राईको घर पुग्दा राई भने सहज रूपमा प्रस्तुत भए। तपाईँहरू आउनुहुन्छ भन्ने मलाई थाहा थियो भन्दै राई सहजै प्रहरीको गाडी परिसर टेको पुगेका थिए। प्रहरीले अहिले उनलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाएको छ। आफू विरुद्ध वारेन्ट जारी भएको जानकारी पाएपछि केही दिनदेखि निदाउन नसकेको राईले प्रहरी समक्ष बताएका छन्। राई पक्राउ पर्नुभन्दा पहिला प्रहरीले उनी विरुद्ध प्रमाण जुटाएको थियो। तिनै प्रमाणका आधारमा पक्राउ पूर्जी जारी भएपछि उनलाई नियन्त्रणमा लिएको परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी भएको बेला राई तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार थिए। उनै राईले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै पैसाको डिल गर्ने गरेको पाइएको प्रहरी स्रोतले जनाएको छ। यो प्रकरणमा राईदेखि अन्य नेता तथा गृह मन्त्रालयको उच्च तहका कर्मचारीको संलग्नता रहेको पीडितहरूले बताएका थिए। हाल पक्राउ परेका राई स्वयंले नै कतिपयलाई भेटेर आफूले सहयोग गर्ने बताएको भन्दै पीडितहरूले बयान दिएको तथा राईलाई रकम दिएको समेत बताएका थिए। राईले यो काम मन्त्री स्तरबाटै हुने र माथि समेत मिलाउनु पर्ने भन्दै मोटो रकम असुलेको आरोप लागेको छ। इन्द्रजित राईसँगै उनका छोरा निरज राई विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको प्रहरी स्रोतले जनाएको छ। पीडितहरूले अमेरिका जाने भन्दै निरजको खातामा तथा भेटेर नगदै रकम बुझाएको बताएका छन्। दार्चुलामा यार्सा गुम्बा खोज्न गएका केही व्यक्तिहरू हिमपहिरोमा पुरिएको आशंका गरिएको छ। ब्यास गाउँपालिका एक बोलिनमा यार्सा खोज्न गएका 8-9 जना व्यक्तिहरू त्रिपालमा बसेको बेला हिमपहिरोमा पुरिएको आशंका गरिएको छ। हिमपहिरोमा पुरिएको खबर आएपछि सशस्त्रको टोली परिचालन गरिएको सशस्त्र प्रहरी बल सहायक प्रवक्ता तथा डिएसपी शैलेश थापाले जानकारी दिए। सशस्त्रको 50 नम्बर गुल्म छाङरुङबाट डिएसपीको कमान्डमा 30 जनाको टोली घटनास्थलतर्फ गएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली चौधरीले विश्वासको मत पाएका छन्। प्रदेश सभामा मंगलबार भएको मतदानमा चौधरीले आवश्यक बहुमत पाएका हुन्। विश्वासको मत लिन मुख्यमन्त्री चौधरीले राखेको प्रस्तावमाथि भएको मतदानमा पक्षमा 53 मत परेको थियो। त्यस्तै प्रस्तावको विपक्षमा 29 मत परेको थियो। चौधरीले वैशाख 14 गते काङ्ग्रेस, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादी र 1 जना सांसद खड्ग बस्नेत कुल 53 जनाको समर्थनको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी गरेका थिए। उनी त्यसै दिन मुख्यमन्त्री नियुक्त भएका थिए। अघिल्ला मुख्यमन्त्री लीला गिरीले वैशाख 11 गते विश्वासको मत लिने प्रस्ताव राखेका थिए तर आवश्यक बहुमत जुटाउन नसकेपछि उनी पदमुक्त भएका थिए। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्ष 2079-80 मुलुकको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने अनुमान गरेको छ। सरकारले चालु आर्थिक वर्षका बजेटमा 8% आर्थिक वृद्धिको लक्ष्य लिएको थियो तर मंगलबार तथ्याङ्क कार्यालयले आर्थिक वृद्धि दर 2.16% सीमित हुने प्रक्षेपण गरेको हो। उपभोक्ता मूल्यमा 1.86% आर्थिक वृद्धि रहने कार्यालयको अनुमान छ। नेपालको अर्थतन्त्रको आकार आर्थिक वर्ष 2079-80 53 खर्ब 81 अर्ब पुग्ने कार्यालयको अनुमान छ। आर्थिक वृद्धिको यो अनुमान एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले गरेको अनुमानभन्दा कम हो। यसअघि एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले सन् 2022-23 लागि नेपालको आर्थिक वृद्धि दर 4.1% हुने प्रक्षेपण गरेका थिए। कोभिड-19 कारण आर्थिक वर्ष 2076-77 नेपालको आर्थिक वृद्धि दर 2.4% ऋणात्मक थियो। आर्थिक वर्ष 2077-78 4.5% आर्थिक वृद्धि दर हासिल भएकोमा गत आर्थिक वर्ष 78-79 5.3% आर्थिक वृद्धि दर भएको केन्द्रीय तथ्याङ्क कार्यालयको तथ्याङ्क छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। सान फ्रान्सिस्को स्थित ब्याङ्क फर्स्ट रिपब्लिकलाई बन्द गर्ने र ऋणदाताको निक्षेप जेपी मोर्गन चेसलाई बेच्ने घोषणा गरिएको छ। सोमबार अमेरिकी ब्याङ्किङ नियामकको घोषणापछि फर्स्ट रिपब्लिक ब्याङ्कको 93.5 अर्ब अमेरिकी डलर जेपी मोर्गनले किन्नेछ। 2 महिना नपुग्दै अमेरिकामा तेस्रो ब्याङ्क टाट पल्टेको हो। यसअघि अमेरिकामा गत मार्च 10 सिलिकन भ्याली र सिग्नेचर ब्याङ्कको पतन भएको थियो। सम्पत्तिको आधारमा सिग्नेचर ब्याङ्क अमेरिकी इतिहासमा पतन हुने तेस्रो ठूलो ब्याङ्क थियो। फर्स्ट रिपब्लिक ब्याङ्कका लागि अमेरिकाको फेडरल डिपोजिट इन्सुरेन्स कम्पनी जेपी मोर्गनसँग घाटा साझेदारी सम्झौतामा पुगेको छ। धनी ग्राहकहरूलाई लोभ्याउन र आफैसँग राख्नका लागि तुलनात्मक रूपमा कम ब्याजदरमा ब्याङ्कले दिएको जम्बो मोर्टरगेज ऋणको मूल्यमा नाटकीय गिरावट आएपछि सङ्कट सुरु भएको थियो। नियामकले तुरुन्तै चालेको कदमले अमेरिकी ब्याङ्किङ क्षेत्रको पतनलाई थप सङ्कटपूर्ण हुन दिएको छैन तर यो सम्झौताबाट आफ्नो बिमा कोषले करिब 13 अर्ब अमेरिकी डलरको घाटा बेहोर्ने FDIC ले जनाएको छ।
नेपाल लाइभ समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग क्रिकेटको मैदानमा नोकझोक गरेको भन्दै भारतीय क्रिकेटर गौतम गम्भीर र विराट कोहलीलाई जरिवाना तिराइएको छ। जरिवाना पर्नेमा लखनऊ सुपर जायन्ट टिमका बलर नवीन उल्लहक पनि रहेका छन्। आइपिएलका तर्फबाट जारी एक विज्ञप्तिमा नियम उल्लङ्घन गरेकोमा एक म्याचको पैसा जरिवाना गरिएको बताइएको छ। विराटलाई 100% म्याच रकम जरिवाना गरिएको छ। दुवैजनाले आइपिएलको आचार संहिता उल्लङ्घन स्वीकार गरेका छन्। यसै गरी बलर नवीन उल्लहकलाई 50% जरिवाना गरिएको जनाइएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालले जित्यो एसिसी प्रिमियर कप। गुलशन झा र भीम सार्कीको महत्त्वपूर्ण साझेदारी। आगामी सेप्टेम्बरमा एसिया कपमा विश्व क्रिकेटका महारथी मानिएका भारत र पाकिस्तानसँग भिड्ने। दार्चुलामा हिम पहिरो। यार्सा गुम्बा खोज्न गएका केही व्यक्तिहरू हिम पहिरोमा पुरिएको आशंका। डिएसपीको कमाण्डमा सशस्त्र प्रहरी बलबाट 30 जनाको टोली घटनास्थलतर्फ। चालू आर्थिक वर्ष 2079-80 नेपालको आर्थिक वृद्धि दर 2.16% मात्र कायम हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान। उपभोक्ता मूल्यमा 1.86% आर्थिक वृद्धि रहने। 2 महिना नपुग्दै अमेरिकामा तेस्रो ब्याङ्कको पतन। सान फ्रान्सिस्को स्थित ब्याङ्क फर्स्ट रिपब्लिकनलाई बन्द गर्ने घोषणा। ब्याङ्कको 93.5 अर्ब अमेरिकी डलर जेपी मोर्गनले किन्ने। र आइपिएल क्रिकेटको मैदानमा नोकझोक गरेको भन्दै गौतम गम्भीर र विराट कोहलीलाई जरिवाना। विराटलाई 100% म्याच रकम र लखनऊका बलर नवीनलाई 50% तिराइयो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।